वाइज अफ फ्याम के छ खबर सन्चै हुनुहुन्छ म सन्चै छु तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा अनि आज खानसान खाएर बसेको थिएँ अनि फेरि बिल बुझाउने टाइम भएछ बिल बुझाउन अब निस्किन लाग्छु बस म यही घाम छेर बसेर जाने हो म टाढा जान्न किनकि ब्याङ्क गएर पैसा डिपोजिट गरेर आउँछु अनि यता घर आएर म ब्याङ्क मोबाइल ब्याङ्किङबाट पे गरिदिन्छु अहिले अहिले म निस्किनलाई ब्याङ्कतिर अमाउन्ट गर्छु हेलमेटमा ओहो हो हो भएर निस्केको घाम त आमामामामामामा गाह्रो छ भएर निस्केन नि ओ घाम छ बहुत ठंडी है रे भाई यार ठंडी आउला रहेछ अरे मस्त बुङ्गला साथी यार माथि जाने झ्याउ लाएर यी सेवामा हालिदिउ त्यहाँ पैसा के सालका भयो मोहन साथी लाउरे चौरी परे हजुर सत्ताइस सय हालिदेऊ न के पान खान्छौँ के खान्छौँ मोहन साथी हामी पान खाने के खाने मैले सत्ताइस सय मात्रै ल्याएको थिएँ सत्ताइस सय दिएको बट्टा कस्तो से 20 रुपियाँ छ हो के कस्तो 20 रुपियाँ मात्र छ म 20 रुपियाँ मात्र छ के मोमो भने हौ ओहो गर्मी घाम घाम सक्यो अब घरतिर
ट्रेकिङ गर्ने ठाउँ हुन्न त्यहाँ फिर चप्पल हरा हावे अचम्म काम गर्छ त्यसले चप्पल हराएर आज आउँछ त्यस्तो चप्पल हुन्छ भाइ बिक्रीहरू नमस्ते चप्पल हातेर या को लग्दा रहेछ जम अनि आज के पढिस हँ म पढाउ के पढ्यास म पढाउ के पढ्यास रे म पढे मते के पढिस रे पिङ खेल्दा थियो पढेन हो त पढेनस् रे आज पिङ खेल रातिस् रे त भागी भागी पिङ खेल्न जान्छस् रे क्लासबाट हो त्यही भन्छ तेरो साथीले हो त्यही भन्छ त साथीले पढे होइन पिङ खेल्न जान्छ अरे भागी भागी त के पढिस् त आज के पढिस् त पढ्या त होस् पढिस् नि पढ्याम भने होस् एबिसिडी पढिस् कि कख कब पढिस् कि 1 2 3 पढिस् कि नमस्ते के छ आराम छौ आराम छौ यो पढाएन रे क्लासबाट भागी भागी म्याडमले भने मान्दैन रे उहाँ पिङ खेल्न गएको थियो अरे लुकी लुकी क्लासबाट पछाडिबाट ढोकाबाट भागेर पिङ खेल्न जान्छ अरे अँ यसको साथीले भने ठिक गर्यो
सो फ्याम, अब म साँझको लागि खाना पकाउन आँटेँ, सुरु गर्नलाई खाना पकाउन. सो अब म ग्यासेस चलाउनु पर्छ, चल्काउनु पऱ्यो, खाना पकाउन सुरु गर्नु पऱ्यो. ल ग्यास बल्यो, अब ग्यास बलेपछि अब यो पनि हाल्दा बसाएँ. आज मैले पकाउनु जाँदैछु फर्सीको सब्जी, फर्सी र आलुको कडा बनाइन्छ नि मैले, फेरि सक्दैन नि फेरि मलाई त हल्का तातिन दिनेलाई, अनि तातेपछि टक्क स्टार्ट गर्नुपर्छ. स्टेट ट्युन कडा पकाइन्छ होइन, ताते जस्तो छ. चेक गर्नलाई हल्का सानो प्याजको टुक्रा हाल, तर तात्या छैन, तात्या फिजाउँथ्यो, चर्रा गर्थ्यो, अरू तातिन टाइम लाग्छ, एकछिनमा तातिन्छ, केही छैन, अतार छैन. रोटी पाकिसक्यो हा, अब यो र भात मात्र पकाउनु बाँकी हो, एकछिनमा हुन्छ. तेल कातिर प्याज पनि हालिसकेँ, प्याजलाई अब गोल्ड कलर ब्राउन हुनसम्म एकछिन चलाउने, लगभग 2-3 मिनट. त्यसपछि म मसला हाल्छु. यो जिरा र धनियाँ र लसुनको पेस्ट मैले हालिसकेको छु, मजाले पकाउँछु मैले मसलालाई. ल मैले 10 मिनट यसलाई टक्क पकाएँ, अनि खोडफाड पारेर, सिङ्गो पिस मलाई मन पर्दैन त्यसैले अहिले यसलाई खोडेर मसिनो गरेर आएको छु. त्यस्तो गर्दा राम्रो हुन्छ. लास्ट टाइम धनियाँ हालिदिन्छु, धनियाँ लास्ट टाइम हाल्दाखेरि फ्लेभर राम्रो आउँछ धनियाँको. त्यसैले अब मेरो सब्जी इज रेडी, अब भात बसालिदिन्छु, खाना पाकिसक्यो रेडी. एकछिन पकाइदिन्छु म त फेरि, अनि मिठो पनि त्यस्तै हो, खडा हुन्छ, सक्नु पकाइदिन्छु मैले फेरि. अब आइस मिठो बस्न आयो लाजुलाई यतिरै. सियु नेक्स्ट भिडियो, ब बाई, अर्कोचोटि भेटौँ ल. ल बाई भन्दै, ल बाई.